Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म बिना अतिथि नै उपस्थित भएको छु यो कार्यक्रममा। कार्यक्रम टक अफ द टाउन सुरु गरेको पनि झन्डै 7 वर्ष भइसकेछ। 7 वर्षको यो लामो अवधिमा हामीले सामाजिक विकासका धेरै आयामहरूलाई हाम्रो बहसमा जोड्यौं र परिवर्तनको लागि पहरेदारको भूमिका र सहयोगीको भूमिका निरन्तर निर्वाह गरिरहेका छौं अहिलेसम्म पनि। पछिल्लो समयमा हामीले विपद जोखिम न्यूनीकरण अथवा भनौं विपद जोखिम व्यवस्थापनका मुद्दाहरूलाई जोडदार रूपमा उठाइरहेका छौं। समुदाय तहदेखि केन्द्रीय तहसम्म पोलिसीमा चेन्ज ल्याउनेदेखि अवेरनेस क्रिएट गर्ने सम्मका कार्यक्रमहरू हामीले सञ्चालन र प्रसारण गरिरहेका छौं। अझ भूकम्पपछि 2072 सालको भूकम्पपछि पुनर्निर्माण छिटो र प्रभावकारी रूपमा हुन सकोस् भन्नेमा हाम्रो जोड रहेको छ। साथमा नियमित जस्तो हरेक वर्ष आउने विपदको पनि सामना समुदायले सहज रूपमा गर्न सकोस् भन्ने पनि अर्को हाम्रो प्रयास रहेको छ। त्यति मात्र नभएर नीति नियममै पनि केही परिवर्तन गर्नुपर्छ भनेर हामीले विपद जोखिम व्यवस्थापन ऐन, जसलाई विपद व्यवस्थापन ऐन भनिन्छ, यो नयाँ ऐन बन्न जरुरी छ भनेर जोडदार रूपमा आवाज उठाइरहेका छौं र यसको लागि एक खालको लबिङ पनि हामीले गरिरहेका छौं सरकारसँग अनि संसदसँग। आजको कार्यक्रममा हामी यही विषयवस्तुलाई जोड दिनेछौं कि विगत 10 वर्षदेखि प्रयास गर्दाखेरि पनि विपद व्यवस्थापन ऐन किन बन्न सकेन र किन अहिले पनि पञ्चायतकालीन ऐन 2039 सालको पञ्चायतकालीन ऐनले नै काम चलाउनु परिरहेको छ। कठिन पक्कै छ विपद व्यवस्थापनको लागि। आजको समीक्षा विपद व्यवस्थापन ऐन निर्माणको प्रक्रिया कहाँ पुग्यो र हामीसँग के कस्तो प्रतिबद्धता सरकारका प्रतिनिधिहरूले र संसदका प्रतिनिधिहरूले गरेका थिए, यो समीक्षात्मक कार्यक्रम प्रस्तुत गर्नेछौं। विपद व्यवस्थापन ऐन चाहिन्छ भनेर आवाज उठाएको पनि वर्षौं भइसकेछ। यस बीचमा सरकारका धेरै पक्षहरूले प्रतिबद्धता जनाए। धेरै चरणका टेलिभिजन कार्यक्रम, अन्तर्क्रिया तथा राउन्ड टेबल डिस्कसनहरू भए। दर्जनौं सांसदहरूको पनि प्रतिबद्धता तथा अग्रसरता देखियो। दर्जनौं सरोकारवालाहरूको दबाव समेत आई नै रह्यो। विपद व्यवस्थापन ऐन बनाउन सबै पक्ष तयार भए, तर दुःखको कुरा अहिलेसम्म विपद व्यवस्थापन ऐन बन्न सकेन। अहिले पनि 2039 सालको पञ्चायतकालीन ऐनले काम चलाउनु परिरहेको छ। विपद व्यवस्थापन ऐन नबन्दा धेरै कठिन भएको जिल्ला दैवी प्रकोप उद्धार समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारीहरू नै बताइरहेका छन्। जो ऐन छ अहिले हाम्रो प्रचलित ऐन चाहिँ जिल्ला यो उद्धार चाहिँ ऐन दैवी प्रकोप उद्धार 2039 यो अब ज्यादै पुरानो ऐन भयो। यसले चाहिँ खास गरेर चाहिँ के छ भने अब उद्धार र तत्काल राहत दुईटा विषयलाई मात्रै यसले चाहिँ अब सम्बोधन गरेको अवस्था छ चाहिँ अब जुन अहिले पर्याप्त छैन। त्यही भएर चाहिँ यो अब अहिले गृह मन्त्रालयले ऐन चाहिँ संशोधनको प्रयास विगत 2-3 वर्षदेखि गरिरहेको छ र छिटै यो ऐन चाहिँ अब नयाँ 10 वर्ष भएछ यो प्रयास आउँछ होला चाहिँ आशा गरौँ। अब यसमा अब यो ऐन आयो भने मलाई लाग्छ चाहिँ अब धेरै कुराहरू चाहिँ यसले चाहिँ सहज होला चाहिँ। र यसमा यो ऐन नआउँदा जिल्लामा तपाईलाई काम गर्न के कुराहरूमा चुनौती थियो, आएपछि के सजिलो होला? जस्तो अहिले त के छ भने अब हाम्रो चाहिँ एउटा लिमिटेसन छ चाहिँ अहिले हाम्रो चाहिँ विपदमा चाहिँ व्यवस्थापनमा यसको चाहिँ अब उद्धार र राहतसम्म हामी सीमित छौँ चाहिँ। अब बाँकी कुराहरू त अहिले चाहिँ मैले गरिरहेको छु यो हाम्रो के छ भने एउटा प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले चाहिँ अब समन्वय गर्ने सहकारी गर्ने त्यो काम गरिरहेको छु चाहिँ। अब दैवी प्रकोप उद्धार ऐन 2039 ले काम गर्नु परिरहेको छ। जिल्लामा पनि नयाँ ऐन बनाउने भनेर पहल भएको चाहिँ नि 10 वर्ष भयो। 2 चोटि संसदमा गयो, 2 चोटि नै फिर्ता भयो। जिल्लामा नयाँ ऐन बन्नु कतिको आवश्यकता छ संसदले बनाउनु, जिल्लामा त्यसले काम गर्न कतिको सजिलो होला? धन्यवाद जगदीशजी। यहाँले भने जस्तै हामीले अहिले काम गरिरहनु परेको चाहिँ दैवी प्रकोप उद्धार ऐन, यो आफैमा त्यहाँ उद्धार भन्ने शब्दले नै यसको चाहिँ कार्यक्षेत्रले कन्फाइन गरे जस्तो लाग्छ। उद्धार भनेपछि त्यो घटिसकेपछि मात्रै हामी एक्टिभेट हुने भन्ने खालको ऐन छ। यसलाई समय सापेक्ष विपद व्यवस्थापनको हिसाबले लैजानको लागि चाहिँ पूर्व तयारी, त्यसपछि उद्धार, पुनर्स्थापना र पुनर्निर्माणका कुराहरू समेत समेटेर आउनुपर्छ। जुन चाहिँ विपद व्यवस्थापन समिति व्यवस्थापन ऐन जुन चाहिँ संसदमा आउने र जाने भइरहेको छ, यो आउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो जिल्लाको अनुभवले चाहिँ त्यो बताउँछ। नहुँदा गाह्रै छ, नहुँदा गाह्रै भएको छ।
आयो भने सजिलो हुन्छ, पक्कै पनि सजिलो हुन्छ। किन भन्दाखेरि यो समयानुकूल परिवर्तन हुनुपर्छ र समयानुकूल यो चाहिँ ऐन परिवर्तन हुनुपर्छ र त्यसले चाहिँ हामीलाई सहजता ल्याउँछ भन्ने मलाई लाग्छ। नयाँ ऐनको अभाव अहिले महसुस भइरहेको छ, तर विपद व्यवस्थापन विधेयक ल्याउन सरकार उदासीन छ, संसद उदासीन छ। सरकार र सांसदहरूको जवाफदेहिताको लागि हामीले लिखित प्रतिबद्धता समेत खोजिरह्यौं। तात्कालीन सरकारका सम्बन्धित मन्त्रीले विपद व्यवस्थापन ऐन ल्याउने लिखित प्रतिबद्धता नै गर्नु पर्यो। विपद व्यवस्थापन विधेयक 15 दिनभित्रमा संसदमा पेश गरी कानुन बनाई ऐनको रूपमा ल्याइनेछ। एउटा यो त्यसपछि अधिकार सम्पन्न विपद व्यवस्थापन प्राधिकरण प्रस्तावित विधेयकमा समेटिनेछ। 2 10 वर्षदेखि बन्न नसकेको ऐन यसै वर्षको संसद अधिवेशनबाट नै बन्ने प्रतिबद्धता गर्दछु। यो गृह राज्य मन्त्री इन्द्रबहादुर बानियाको नेपाली जनताको बीचमा तपाईसँग गरेको प्रतिबद्धता। ऐन बनाउने काम त संसदको हो। विपद व्यवस्थापन ऐन निर्माणको लागि सांसदहरूसँग समेत हामीले प्रश्न गर्यौं र प्रतिबद्धता माग्यौं। यसमा यो एकदम हार्ड एन्ड फास्ट हैन, यो इमिडिएट निडेड विषय भयो यो हैन। त्यसैले हामी जस्ता सांसदहरूले हैन कतिपय चाहिँ अत्यावश्यक ऐनहरू जो नबनाइ नहुनेछ सापेक्षित रूपले हैन, त्यस्ता कुराहरूलाई चाहिँ एकदम चाहिँ हार्ड एन्ड फास्टमा जाने गरी आफ्नो भूमिकालाई चाहिँ फराकिलो बनाउनुपर्छ। बजेट अधिवेशनमा विपद व्यवस्थापन ऐन ल्याउनको लागि तपाईको भूमिका हुन्छ एकदम आउने छ। यो अधिवेशनमा विपद व्यवस्थापन ऐन आउने छ हैन, आउनुपर्छ, ल्याइन्छ, ल्याउनेमा मेरो पहल कदमी हुनेछ, हामी सबैको हुनेछ। तुरुन्तै ल्याउनुपर्छ भन्नेमा लागिरहेको छौँ हामी। अब तपाईको कमिटमेन्ट के हो? अब एकदम छिटो यो भर्खर अधिवेशन, यही अधिवेशनमै हामी ऐन छिटो ल्याएरै छाड्छौँ। यो साँच्चीकै हो, यो अति चाहिन्छ। यो तुरुन्त एकदम हार्ड एन्ड फास्टमा चाहिँ काम गर्नुपर्ने ऐन चाहिएको छ। कुनै पनि जोखिमलाई फेस गर्नका लागि कसलाई ट्रेनिङ दिनुपर्ने हो। अब सेनाले काम गरिरहेछ, हामीसँग इक्विपमेन्ट छैन, आवश्यक सामग्री छैन, पैसा छैन, बजेटको समस्या। त्यस कारणले त्यही रूपमा कानुन बनाउन जरुरी छ र मन्त्रालय नै छुट्टै राखेर र यसमा चाहिएको जति बजेट व्यवस्थापन गरेर र यो चाहिँ आवश्यकता पर्ने बेलामा अब शक्तिशाली मन्त्रालयको रूपमा यसले काम गर्नुपर्ने हुन्छ। तपाईँ त राज्य व्यवस्था समितिमा पनि हुनुहुन्छ नि हैन? अब भैँचालो त एकपटक आयो, अहिले यो पछिल्लो समय 72 सालमा हामीको त प्राकृतिक प्रकोप त कति छ कति। यो पाटो हेर्ने पनि तपाईँको संसदको राज्य व्यवस्था समिति लिएर छ, रक्षा मन्त्रालय, त्यस पछाडि गएर गृह मन्त्रालय, लोकसेवा, निर्वाचन आयोग, यी दुनियाँ जिम्मेवारी तपाईँहरूलाई रहेछ। 10 वर्षदेखि चाहिँ तपाईँले विपद व्यवस्थापन ऐन बनाउने भनेर तपाईँहरू पनि लाग्नु भएको छ, अहिलेसम्म ऐन बन्न सकेको रहन्छ। यसमा वास्तवमा गृह मन्त्रालय, गृहमन्त्रीज्यू जो आए पनि चाहिँ गम्भीर भएको म देख्दिनँ। तपाईहरुले ताकेता गर्न सक्नुहुन्न वास्तवमा यो अब चाहिँ विधेयक लानु पर्यो संसदमा, लिएर आऊ किन नल्याएको भन्न सक्नुहुन्न? के हेरेर बस्नुभयो त यत्रो समयसम्म भन्नुस् त? खरेलजी, मैले तपाईकै सञ्चार माध्यममा पनि प्रसारण भएको थियो होला, मैले हाम्रो राज्य व्यवस्था समितिको सभापति नेपाली कांग्रेसको दिलबहादुर गर्दी मान्य हुनुहुन्छ, म उहाँ सम्मान गर्छु, सिनियर हुनुहुन्छ, पुरानो हुनुहुन्छ। मैले भने यो संसदको समिति त सरकारलाई निर्देशन दिने, सरकारलाई घचघचाउने हो, यो त सरकारको डिफेन्डर्स, यो बचाउ समिति भयो। त्यस कारणले यसबारेमा नेपाली कांग्रेसकै कोही मानिने बरु सभापति हुँदा हुन्छ भनेर मैले खरो रूपमा पनि चाहिँ प्रस्तुत भएर बोल्नु पर्यो, गृहमन्त्रीको बारेमा पनि बोल्नु पर्यो। यस ढङ्गले भन्नुहुन्छ भने हामीले दबाब दिइरहेका छौँ। सांसदको हिसाब भन्नुस् न, ऐन कहिले आउँछ होला? ऐन कहिले आउँछ? अब यो निर्णायक ढङ्गले दबाब दिनै पर्छ। यसमा यो पार्टी त्यो पार्टी भनेर हुँदैन। एघेरा सुनुवारले पनि दिन्छ, खेल्छ, भूमिका खेल्छ, जरुर खेल्छ। प्रधानमन्त्रीकोमा जुन समिति छ त्यसले बसेर होल पुनर्निर्माण प्राधिकरणलाई अधिकार दिएर गाउँ गाउँमा 6 महिनादेखि 1 वर्षभित्र तिमीहरूलाई हामीले जे सुविधा दिन्छौँ भनेका थियौँ, यो तपाईँहरू घर बनाउनुहोस् आफ्ना, यो निजी घरहरू र जुन सरकारी स्वामित्वमा रहेका भवनहरू छन् 1 वर्षभित्र सम्पूर्ण बनाउनका लागि स्थानीय लेभलको संयन्त्रलाई अधिकार दिएर पठाउन सम्भावना छ।
यो विधेयक आवश्यक छ, छिटोभन्दा छिटो अगाडि बढाउँ। हाम्रो जस्तो चाहिने गरेर यो जोखिमपूर्ण जोन भएको देशमा हामीले चाहिने गरेर यसका बारेमा चाहिने गरेर जसरी भए पनि सरकारसँग विपद व्यवस्थापन ऐन ल्याएर नै नेपाली जनतालाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। अब बस्ने संसद अधिवेशनमा यो त्यो ऐन चाहिँ पास हुन्छ। एउटा नयाँ सिस्टम ल्याउनुपर्छ र नयाँ सिस्टम ल्याउँदाखेरि चाहिँ गृह अन्तर्गतै चाहिँ अब हाम्रो सोचाइ गृह अन्तर्गतै हुँदाखेरि पनि त्यसले अप्ठ्यारो पार्यो धेरै कुरा। जस्तै आर्मी गृह अन्तर्गत पर्दैन फेरि। त्यसकारण यसको लागि एउटा छुट्टै मन्त्रालय खडा गर्ने वा चाहिँ यसको लागि छुट्टै एउटा अथोरिटी प्राधिकरण खडा गर्ने त्यो भएपछि मात्र केही इफेक्टिभ होला भन्ने चाहिँ हामीलाई चाहिँ यो अहिले सोचाइ आएको छ। यो अब यो अधिवेशन सकिएर जुन चाहिँ बजेट अधिवेशन सुरु हुन्छ जेठको पहिलो हप्तातिर, त्यो अधिवेशन लामै जान्छ। त्यो अधिवेशन आउन सक्यो भनेदेखि त्यो चाहिँ ठुलो कुरा हो, महत्त्वपूर्ण। ल्याउने कुरामा तपाईँको के हुन्छ त कमिटमेन्ट? हामी त्यो ल्याउँछौँ नि, किन आवश्यक छ भनेर हामी राज्य व्यवस्था समितिमै भनिरहेको छौँ भनेदेखि हामी त्यसलाई चाहिँ ल्याउने भन्ने कुरै छैन नि। लामो समय भयो विपद व्यवस्थापन ऐन बन्न सकेन। यसमा सरकार उदासीन रहेकै हो, संसदले पनि प्रभावकारी भूमिका नखेलेकै मान्नुपर्छ, किनभने 2 पटक संसदमा पुगेर पनि विपद व्यवस्थापन विधेयक फर्किनु पर्यो र विपद व्यवस्थापन ऐन बन्न सकेन। यति ठुलो पाठ हामीले सिकिसकेका छौँ। विपदको कारण हजारौंको मृत्यु भइसकेको छ, करोडौंको सम्पत्ति नष्ट भइसकेको छ, धेरै घाइते भएका छन्, अङ्गभङ्ग भएका छन्। अवस्था यस्तो छ। कहिले बन्छ होला विपद व्यवस्थापन ऐन? कसले प्रयास गर्ने, कसरी प्रयास गर्ने, कहाँबाट प्रयास गर्ने, के भयो भने चाहिँ विपद व्यवस्थापन ऐन प्रभावकारी रूपमा बन्न सक्ला? यसमा सरोकारवालाहरूले समेत जोड दिइरहेका छन् कि विपद व्यवस्थापन ऐन चाँडो बनाउनु पर्यो भनेर। पूर्व तयारीदेखि लिएर उद्धार राहतदेखि लिएर पुनर्निर्माणसम्मको सबै कुराहरू नीतिगत रूपमा, संरचनागत रूपमा, स्रोतको रूपमा सम्बोधन हुन सक्ने चाहिँ ऐनको तर्जुमा हुनुपर्छ। तपाईको कमिटमेन्ट त्यसमा हाम्रो पूर्ण चाहिँ त्यसमा प्रतिबद्धता छ। यो सुरुमा ड्राफ्ट हुने बेलादेखि लिएर अहिलेसम्म चाहिँ रेडक्रसको तर्फबाट हामीले चाहिँ आफ्नो तर्फबाट पुर्याउन सक्ने सहयोगहरू र हाम्रो तर्फबाट गर्नुपर्ने एडभोकेसीको कामहरू हामीले अगाडि बढाइराखेका छौँ। आउनुपर्छ भन्ने कुरा हामीले 2015मा यत्रो ठुलो विनाशकारी भूकम्प बेहोर्यौँ। यसको सिकाइहरू हामीसँग छ। यसका सिकाइहरूलाई हामीले चाहिँ यो विपद व्यवस्थापन ऐन जुन नयाँ आउँदैछ त्यसमा चाहिँ समेट्नु पर्यो। पहिलो कुरो त्यो भनेको के हो भने अब हामीलाई अलिकति रेस्पोन्समा हामीले साँच्चै नै राम्रो काम गऱ्यौँ भन्ने कुरा जगजाहेर छ, सबैले नै यसलाई एप्रिसिएट गरेकै अवस्था छ। तथापि केही हामीले यसमा इम्प्रुभ गर्ने कुराहरू डेफिनेटली छन् नै। त्यसपछि जुन रिकभरीको र रिहेबिलिटेसनको अवस्था र पूर्व तयारीमा हामीले धेरै कुराहरू गर्न बाँकी छ। यो तिनटै चाहिँ जुन साइकलको जुन विपद पूर्वको अवस्था, विपदको बेलाको अवस्था र विपद पछिको अवस्थालाई एड्रेस गर्ने किसिमको ओभरअल चाहिँ कोअर्डिनेट गर्ने संस्थाको एकदमै जरुरी छ। अहिलेको प्राधिकरण त 5 वर्ष प्लस 1 वर्ष 6 वर्षको लागि मात्रै हो। हाम्रो देश चाहिँ संसारकै आँखामा भूकम्प मात्रै होइन, अरू पहिरो र बाढीको लागि एउटा राम्रो प्राकृतिक सङ्ग्रहालय नै सम्झिए पनि हुन्छ। त्यति धेर हुने ठाउँ भएको हुनाले यसलाई हेर्नका लागि शक्तिशाली निकाय चाहिन्छ। त्यसको लागि मैले भन्नुपर्ने ठाउँहरूमा र गर्नुपर्ने कामहरूमा म दत्तचित्तले लागेको छु र म के विश्वास गर्छु भने यो चिज समय लाग्दो रहेछ जे कुरो पनि आउनका लागि, तर मलाई लाग्छ केही समयभित्रमा यसले पनि अन्तिम रूप लिनेछ र हामीसँग शक्तिशाली निकाय हुनेछ भन्ने मैले मनमा राखेको छु, विश्वास दिलाउन चाहन्छु। यस्तो एउटा संयन्त्र बनाऊ, स्पेसल भेहिकल भन्छ यसलाई, स्पेसल पर्पज बनाऊ, जहाँ चाहिँ सरकारी कर्मचारीहरूकै नेतृत्वमा तर धेरै विशेषज्ञहरू राखेर यो अहिले हाम्रा यिनी परम्परागत जुन छ नि रूढिवादी परम्परागत नीति कार्यक्रमहरू छ नि त्योभन्दा अलि फास्ट ट्र्याकमा बढ्ने, डिसिजन फास्ट ट्र्याकमा लिन सक्ने एउटा संयन्त्र बनाऊ जहाँ चाहिँ सरकारका मान्छेहरूको नेतृत्व होस् तर विज्ञहरू ल्याएर काम फास्ट रूपमा गरौँ भन्ने जुन पहिलाको दृष्टिकोण थियो। त्यसबाट अहिलेको हाम्रो प्रशासनिक संरचना, प्राधिकरणको हाम्रा दुनियाँ खालका कार्यविधि यी सबै फेरि अर्को मन्त्रालय जस्तो गरेको गराइएको रहेछ। संसदमा प्रमुख सचेतकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले हामीसँग महत्त्वपूर्ण राजनैतिक दलका प्रमुख सचेतकहरूले समेत लिखित तथा मौखिक प्रतिबद्धता व्यक्त गर्नुभयो। पहिले भने चाहिँ विपद व्यवस्थापन विधेयक संसदमा छिटो पेश गर्न दबाब दिनेछु र तत्पश्चात संसदमा त्यो विधेयक आएपछि प्रभावकारी निकाय जसले विपद तथा जोखिम न्यूनीकरण र व्यवस्थापन गर्दछ त्यस्तो निकायको निर्माणको लागि उपयुक्त भूमिका निर्वाह गर्नेछु। विपद व्यवस्थापन विधेयकको अभावमा विपद व्यवस्थापनका कामहरू गुणात्मक ढङ्गले
अघि बढ्न नसकेको यो अवस्थामा विपद व्यवस्थापन ऐनको जरुरी भएको तथ्य सबैतिर जगजाहेर छ। यो सन्दर्भमा विपद व्यवस्थापन विधेयकका लागि सरकार र सरकारको नेतृत्व प्रधानमन्त्री गृहमन्त्रीज्यू समक्ष सामूहिक डेलिगेसन लिएर दबाब दिने र सदनमा विधेयक आइसकेपछि विधेयकलाई प्रभावकारी बनाउन दलभित्र र बाहिर सक्रिय र पहलपूर्ण भूमिका पुरा गर्नेछु। सरकारलाई झकझक्याउने कुरो, संसदको ध्यान आकर्षण गराउने कुरो र सरकारलाई व्यवस्थित भएर अगाडि हिँड्नका लागि र राम्रा कामका निम्ति हामी सहयोगी नै हुन्छौँ भनेर हामीले पटक पटक नै सचेत गराएका छौँ, आग्रह गरेका छौँ, ध्यान आकर्षण गराएका छौँ र त्यो विषयवस्तुको बारेमा हामीले जानकारी गराइराखेका छौँ। प्रमुख सचेतकको हैसियतले त के भन्दा कि हामीले दलमा चाहिँ यो गम्भीरतापूर्वक नि पहिला दललाई कन्भिन्स हामी गर्छौँ यो विधेयकको गम्भीरतालाई मध्यनजर गरेर म चाहिँ यसलाई पार्टीका सांसदहरू हुन्छ तिनीहरूको बिचमा म यहाँ छलफल गराइ पनि रहेको छु, गराउँछु र जतिखेर त्यो विधेयक पास हुन्छ त्यतिखेर दलको अनुमति लिएर दलमा यो सांसदहरूले पनि नि दलमा यसलाई त्यो भन्नुहुन्छ र पार्टीकै एउटा चाहिँ नीति अनुरूप नै पार्टीलाई नै यसमा दबाब दिने किसिमले पार्टीकै इन्स्ट्रक्सन अनुसार त्यसमा एउटा अग्रगामी भूमिका खेल्ने र हुइपै लगाएर भए पनि नि यस पक्षमा चाहिँ हाम्रो चाहिँ नि यसको एउटा राम्रो विधेयक ल्याउने पक्षमा चाहिँ भोटिङ गरेर एउटा विधेयक राम्रो विधेयक पास गराउनेपट्टि हामी चाहिँ नि जोड गर्छौँ। संसद अन्तर्गतको मिनी संसद पनि भन्ने गरिएको राज्य व्यवस्था समिति विपद व्यवस्थापन ऐन निर्माणको महत्वपूर्ण सरोकारवाला निकाय हो। गृह तथा रक्षा मन्त्रालय, लोकसेवा तथा निर्वाचन आयोग लगायतका निकायसँग यसको प्रत्यक्ष सरोकार रहन्छ। आवश्यक परे यस्तै विपद व्यवस्थापन विधेयक संसदमा ल्याउन सरकारलाई निर्देशन समेत दिन सक्छ। त्यसैले राज्य व्यवस्था समितिका सभापतिसँग समेत यस विषयमा चासो राखियो। उहाँले पनि तत्काल विपद व्यवस्थापन विधेयक संसदमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले हामी अब छिटै यो ऐन ल्याउँछौँ। यो गृह मन्त्रालयलाई, गृह सचिवलाई अहिले हामीले भनेका छौँ र यसको कतिपय मोडलहरू हुन्छ नि। हाम्रो यहाँ फेरि के छ भने विज्ञहरू यति धेरै छन् कि तपाईँले एक थरी विज्ञलाई बोलाउनुहुन्छ, एउटा कन्सेप्ट भन्छ, त्यस विषयमा निर्णय गरेन त्यो संस्थाले भने गृह मन्त्रालयले गर्नु पर्यो नि। राय सल्लाहहरू त विभिन्न आउन सक्छन् नि। कहिले अब ऐन कहिले आउँछ? मलाई लाग्छ हामी जो छिटै नै यो ऐन आउँछ। त्यो छिटै भनेको 1-2 हप्ता, 1-2 महिना, 1-2 वर्ष? म तपाईँलाई भने 1-2 महिनामा आउँछ। जस्तो के भयो भने 1-2 महिनामा विपद व्यवस्थापन ऐन आउँछ। आउँछ। यो कमिटमेन्ट हो तपाईको? हो, मेरो यो कमिटमेन्ट हो। यसका निम्ति हामी लागेका छौँ। हेर्नुहोस्, र यो यस विषयमा गृहमन्त्रीजी पनि तयार हुन्छ। राज्य व्यवस्था समितिको सभापति दिलबहादुर घरती हाम्रो सामु भनिराख्नु भएको छ कि अब विपद व्यवस्थापन ऐन 1-2 महिनाभित्र आउनेछ संसदमा। आउँछ, कानुन बन्छ, त्यो विधेयक आएर आउँछ, बन्छ। विपद व्यवस्थापन सम्बन्धी विधेयक छिटो बनाउन सम्बन्धित मन्त्री, सचिव र सरकारवालाहरूलाई बोलाएर छलफल गरी 2 महिनाभित्र मैले कोर्समा राखेको छु। छिटोभन्दा छिटो बनाउन अग्रसरता लिनेछु। व्यवस्थापिका संसदका सभामुखले त गत वर्ष नै विपद व्यवस्थापन ऐन संसदले बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो। संसदमा यसभन्दा अगाडि पनि यो विपद व्यवस्थापन ऐन बनाउनु पर्छ भनेर त्यो विधेयक चाहिँ 2-3 चोटि गएछ, 2-3 चोटि नै संसदबाट फर्किएछ, फेरि त्यो अवस्था रहेछ। अहिले पनि अब सरकारले चाहिँ संसदमा चाहिँ यो विपद व्यवस्थापन सम्बन्धी चाहिँ विधेयक लाने तयारी गरिरहेको छ। यस्तो किन हुन्छ? यो विपद चाहिँ राष्ट्रिय मुद्दा होइन भन्ने नै त्यो बेला बेलामा बनेका सरकार राजनीतिक दललाई लगेर पटक पटक संसदमा जाँदै फर्किँदै आउने गरेको हो, अथवा प्राविधिक कारणले हो, अथवा नियतवश हो, अथवा स्वाभाविक हो? यो जानी फर्किने भइरहेछ नि सभामुखज्यू। होइन, यसको पछाडि चाहिँ विभिन्न अब प्रसङ्गहरू छन्, हामी त्यतातर्फ नलागौँ। तर देश र जनताको लागि जुन प्रकारको आवश्यकता छ त्यो आवश्यकतामा चाहिँ राजनीतिक दलहरूले आफ्नो आफ्नो विचारधारामा बसिरहनुभयो भनेपछि राष्ट्रले चाहिँ दुर्भाग्य बेहोर्न पर्ने हुन्छ। त्यसैले जे हामी गर्छौँ त्यो जनताको हितमा छ र राष्ट्रको हितमा छ भन्ने कुरा आयो भने राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ र निर्णयमा पुग्नुपर्छ। मेरो चाहिँ भनाइ यही नै हो। सम्माननीय सभामुखज्यू, जस्तो विपद हाम्रो
राष्ट्रिय समस्या हो, राष्ट्रिय मुद्दा हो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? पक्का। यो त हामी यो राजनीतिक मुद्दा हो र राजनीतिक समस्या पनि हो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? यस्तो हो, प्राकृतिक प्रकोप त हामी कसैले पनि आकलन गर्न नसक्ने, रोक्न नसक्ने कुरा हो नि हैन। जसबाट चाहिँ आज हामी सबै नै एउटा चाहिँ समस्यामा घेरिएका छौँ भनेपछि यसको समाधानको लागि पनि विवाद गरेर यसमा फेरि पनि राजनीतिक दलहरू एक आपसमा चाहिँ छलफल गरेर समयहरू व्यतीत गर्न हुँदैन। चाँडोभन्दा चाँडो एउटा कुनै न कुनै सहमतिमा हामी पुगेर जनतालाई बढीभन्दा बढी कसरी चाहिँ हामीले राहत दिन सक्छौँ, पुनर्निर्माण गर्न सक्छौँ र उहाँहरूलाई चाहिँ हामीले सुव्यवस्था कसरी कायम गर्न सक्छौँ त्यो काममा लागौँ भन्ने मेरो अपिल हो। जस्तो सम्माननीय सभामुखज्यू, जस्तो यही विपद व्यवस्थापन विधेयकको सन्दर्भमा पनि गृह मन्त्रालयले चाहिँ क्याबिनेटमा लगेर त्यसपछि अब संसदमा आउने तयारी भइरहेको छ भन्ने सुनिएको छ। यसलाई छिटोभन्दा छिटो संसदमा ल्याउनको लागि र छलफल चलाएर एउटा कानुन बनाउनको लागि सम्माननीय सभामुखज्यूको भूमिका चाहिँ के हुन्छ त? यतिखेर जनताले तपाईँलाई हेरिराख्दाखेरि जनतालाई जवाफ के छ? सरकारले जति सक्दो उहाँहरूले चाहिँ अब सदनभित्र उहाँहरूले इन गराउनु भयो भने त्यहाँको प्रक्रिया बमोजिम एक दिन पनि ढिलाढाला नगरिकन हामीले चाहिँ सबै विधेयकहरू अगाडि सार्ने गरेकै छौँ। बरु जति समय लाग्ला हामीले चाहिँ लामो समय सदन चलाउनु पर्यो पनि परोस् भनेर मैले बार भनेको छु। र यो विधेयकको सवालमा जनताको हितमा यो विधेयक छ भने चाँडोभन्दा चाँडो पास गर्नुपर्छ र चाँडोभन्दा चाँडो यसको प्रक्रिया अगाडि बढाउनुपर्छ। यो प्रक्रिया चाँडो गर्नको निम्ति पनि नेपाल सरकारकै हातमा छ। अहिले 2039 सालको एउटा दैवी प्रकोप उद्धार ऐनले चाहिँ हामी काम गरिरहेका छौँ, यत्रो वर्ष भइसक्यो भनेपछि सम्माननीय सभामुख ज्यूको पनि तदारुकता देखाउने अथवा अलिकति यहाँको अग्रसरतामा सरकारलाई घचघच्याउने काम हुन्छ या हुँदैन? हुन्छ। यो औपचारिक रूपमा पनि हुन्छ र अनौपचारिक रूपमा पनि हुन्छ। किनभने हामीसँग चाहिँ सरकारको तर्फबाट संसदीय मामिला हेर्ने मन्त्री नै हुनुहुन्छ। उहाँ मार्फत या सिधा प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ सचिवालयको तर्फबाट स्वयं सभामुखको हैसियतबाट हामीले चाहिँ सदनबाटै निर्देश गर्ने, ध्यानाकर्षण गर्ने कुराहरूलाई पनि हामीले चाहिँ औपचारिक रूपमा गर्दै आएका छौँ र अनौपचारिक रूपमा पनि उहाँहरूलाई हामीले चाहिँ पटक यसको बारेमा ध्यानाकर्षण गरेका छौँ। मेरो त के पनि भनाइ छ भने यो चाहिँ सबै कानुन बनाउनेदेखि लिएर तत्काल जे जनताका समस्याहरू पर्छन् ऐनमा संशोधन गर्ने कुराहरूलाई पनि एउटा चाहिँ कार्यतालिका बनाएर एउटा समयको फ्रेमभित्र ल्याउँ, त्यसपछि त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने मेरो पहिलेदेखि नै भनाइ थियो। सभामुखज्यूले संसदभित्रै रुलिङ गरेर विपद व्यवस्थापन विधेयक सरकार तपाईँहरू चाँडै संसदमा ल्याउनुहोस्, बर्खा लागिसक्यो, मनसुन लागिसक्यो, कम्तीमा पनि यो अधिवेशनमा चाहिँ हामीले यो कानुन बनाऊँ भनेर रुलिङ भएको हामीले देख्न पाउनेछौँ। एकदमै आवश्यकताको कुरा र आपद विपदको कुरा आयो भने त यो गर्न नहुने भन्ने कुरा होइन नि। त्यो हुन्छ। हामी यो अधिवेशनभित्रमा कम्तीमा यो बर्खे यो मनसुन सुरु भइसकेको छ, विपद व्यवस्थापन ऐन यो अधिवेशनमा बन्ने छ भनेर सम्माननीय सभामुखज्यूसँग हामी अपेक्षा गर्न सक्छौँ, जनताले सक्नुहुन्छ। किनभने यो चाहिँ हामीले अहिले जसरी चाहिँ ऐन कानुनहरूको कुरा चाहिँ विधेयकको रूपमा चाहिँ सदनमा रहन्जेल जे चाहिँ प्रक्रिया अगाडि बढाउनुपर्छ, यो प्रक्रियामा हामीले कुनै हालतमा पनि ढिलढाला गर्दैनौँ। यसरी लिखित तथा मौखिक प्रतिबद्धताहरू धेरै आए। यसबीचमा विपदमा परेर हजारौंले ज्यान गुमाइसके, लाखौं घाइते भए, अरबौंको क्षति भइसक्यो। यसको ज्वलन्त उदाहरण 2072 सालको भुइँचालो छँदैछ। यसबाहेक बाढी, पहिरो, डुबान लगायतका विपदहरू त हरेक वर्ष आइरहन्छन्। नयाँ विपद व्यवस्थापन ऐन बनाउन खोजेको 1 दशक भन्दा बढी भयो। 2 पटक संसदमा पुगेर पनि फर्कियो, तर यो ऐन अझै बन्न सकेन। सरकार तथा संसदले गरेका लिखित तथा मौखिक प्रतिबद्धताहरूको जवाफदेहिता देखिएन। कहिले अनि कस्तो बन्छ विपद व्यवस्थापन ऐन? सरकार अनि संसदलाई जनताले प्रश्न सोधिरहनेछन्। हो, जनताले सोधिरहनेछन् कि विपद व्यवस्थापन ऐन अहिलेसम्म किन बनेन भनेर। गणतन्त्र त जीवनमा आयो, तर पञ्चायतकालीन ऐनले अहिलेसम्म काम गर्नु परिरहेको छ। जनताको जीवनमा गणतन्त्रको अनुभूति त कम्तीमा हुनु पर्यो।
बाढीको जोखिममा बस्ने, पहिरोको जोखिममा बस्ने, भुइँचालोको जोखिममा बस्ने, आगलागीको जोखिममा बस्ने, चट्याङको जोखिममा बस्ने, डुबानको जोखिममा बस्ने, समग्रमा विपदको जोखिममा रहने आम समुदायले यतिखेर सरकारलाई अनि संसदलाई प्रश्न गरिरहेका छन् कि विपदको सामना हामीले गर्न पाउनु पर्यो, त्यो वातावरण सरकार मिलाइदेऊ भनेर। त्यसको लागि सबैभन्दा पहिला त नीति नियम बन्नु पर्यो। नीति नियम बन्नको लागि विपद व्यवस्थापन ऐन त बन्नै पर्यो। यो कहिले बन्छ, कसरी बन्छ, कस्तो बन्छ, यो प्रश्न आम जनताको मनमा अझै पनि कायमै छ, सरोकारवालाहरूको मनमा अझै पनि कायमै छ। अब त सरकार तात्नु पर्यो, अब त संसद तयार हुनु पर्यो कि विपद व्यवस्थापन ऐन अब बनाउनु पर्यो भनेर। र त्यो ऐन छिटो बन्नु पर्यो र राम्रो बन्नु पर्यो। यसको लागि दबावको खाँचो छ। हामी थाकेका छैनौँ, हामी निरन्तर खबरदारी गरिराख्नेछौँ कि तपाईँ सांसदहरूले व्यक्त गर्नुभएको लिखित प्रतिबद्धता, तपाईँ सरकारको प्रतिनिधिहरूले गर्नुभएको लिखित प्रतिबद्धता के को लागि हो? यदि कार्यान्वयन गर्न सकिँदैन भने तपाईँले किन लिखित प्रतिबद्धता गर्नुभयो, किन मौखिक रूपमा जनताको सामु प्रतिबद्धता गर्नुभयो? यदि कार्यान्वयन गर्न सकिन्छ भने अब त ढिलो भएन र? मनसुन त करिब सुरु हुन लागिसक्यो, फेरि अर्को विपदको नियमित विपदको सामना गर्नुपर्ने अवस्था छ। अब त चाँडो विपद व्यवस्थापन ऐन बनाउन, यसको लागि हाम्रो खबरदारी जारी रहनेछ विपद व्यवस्थापन ऐन नबनेसम्म। आउनुस् हामी सबै यो खबरदारीमा सहभागी बनौँ र चाँडो गणतन्त्र नेपालको विपद व्यवस्थापन ऐन बनाऊँ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.